शनिबार पनि तपाईं यो राप्ती एक परिवारकोट आइपुग्नु भएको छ हैन यहाँले यो भन्दा अगाडि आउँदाखेरिको समस्या देख्नु भएको थियो के थियो खासमा समस्या अब शनिबार आइतबार भनि न हुँदो रहेछ हामीहरुको जिन्दगी भनेको जनताको माथि सुम्पेको छु के रे जनताको सेवा गर्नुपर्छ भन्ने लाग्छ र अस्ति पनि म अर्को बिदाको समयमा आएको थिएँ त्यो ठाउँमा आउँदाखेरि वरिपरि सबै पानी रहेछ यो तिन घरलाई चाहिँ पानी नभएको रहेछ मैले सोधेँ उहाँलाई किन पानी भएन भन्दाखेरि पाइप किन्ने पैसा पनि भएन भनेर भन्नुभयो उहाँहरूले त्यो अरू पाइप पनि मैले नै नगरपालिकाबाट पठाइएको थिएँ एउटा खानेपानीको समिति छ समिति साथीले पनि ध्यान दिनु भएन छ अनि त्यही ठाउँबाट ल्याउनुको लागि चाहिँ यति 200 मिटर भए पुग्छ भन्ने कुरो भएको थियो मैले 200 मिटर चाहिँ पाइप आज ल्याएको छु अनि यता पनि घरको चाहिँ दुईवटा पाखा यस्तो लामो रहेछ कि पाखा चाहिँ त्यो पाखामा
खागुलको पातले पो छाएर बसेको, यतापट्टि चाहिँ अन्तपट्टि ल्याएको, कहाँबाट टायर भन्ने भनेर एकदमै कटेको छ हेर्नुहोस् न। उहाँहरूले चाहिँ दुईपट्टि पाखामा चाहिँ यो जस्ता लडाउनको लागि। अर्को मेन समस्या भनेको तिनवटा बच्चा बिचरा एकै वर्षको फरक, सिजनले बाहिरी काममा जानु भएको छ, घरको अवस्था त्यही पनि हेर्नुहोस् न यस्तो अवस्था छ। भित्र एकपट्टि कुनामा चुलो, एकपट्टि कुनामा कुखुरा गुँड, एकपट्टि सुत्ने ठाउँ रहेछ, एकपट्टि अब बस्ने अवस्था बिजोग छ। यो चिज देखिएपछि उहाँहरूको बिचमा जुन बाचा गरेको थियो, अब उहाँको चाहिँ नागरिकता पनि बनाएको रहन्छ। नागरिकता बनिसके पछाडि उहाँहरूको यो घर मैले नयाँ बनाइन्छु उहाँको चाहिँ, किनकि घरको कुनै पनि काठमा काम लाग्दैन, त्यस कारणले गर्दा यो घरको चाहिँ मैले नयाँ घरै बनाइन्छु। यता चाहिँ जस्ता भएपछि पालिका राम्रो भयो, खामाहरू बलियो छँदा छन्, उहाँहरूले मद्दत गर्नुहुन्छ। र यो यदि तिन घर पाइप पुग्ने भएपछि कम्ती पनि जनताले चाहिएको त बिहान उठेदेखि बेलुकासम्म पानी हो, यतिको लागि जस्तो जुन अस्ति समस्या भएको थियो त्यो चाहिँ लिएर आएको छौँ।